दर्शकवृन्द नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल टाइम्स म तपाईंको साथमा छु रञ्जिता पोखरेल दर्शकवृन्द आज हामी तपाईहरुमाझ एउटा यस्तो विषय लिएर आएका छौं जो निकै हृदय विदारक छ जसको सम्झनाले मात्रै पनि हाम्रो मन मस्तिष्क हल्लाइदिन सक्छ हामी मुस्कान खातुनको विषय यहाँहरुमाझ पस्कदै छौं नयाँ बिहानी नयाँ थालनी थियो उनको मनका सपना उमंग ताजा थियो उनको कहाँ थाहा थियो र उनलाई सपना र उमंग क्षणभरमै एसिड बनेर जल्छन् भनेर जबरजस्तीको प्रेम प्रस्ताव अस्वीकार गर्नु के भूल थियो र उनको भनिन्छ प्रेम र युद्धमा सबै चीज जायज हुन्छ तर आफैले प्रेम गर्ने भन्ने दाबी गरिएको मान्छेलाई चोट पुर्याउनु यातना दिनु अपमान गर्नु वा ज्यान नै लिनु प्रेम हो र प्रेम त प्रेम हो केवल प्रेम जहाँ प्राप्ति भन्दा माया स्नेह खुशी जोडिएको हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ विश्वास हुन्छ अनि आदर्श सम्मान हुन्छ सम्झौता र त्याग हुन्छ जस्तो आमाको माया बिना स्वार्थ सन्तानलाई सिंचित गरिरहने जस्तो मीराको प्रेम कहिल्यै प्राप्ति हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि निरन्तर प्रेम गरिरहने तर जबरजस्तीको प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै धम्की दिने अपमान गर्ने यातना दिने एसिड प्रहार गर्ने र हत्याको योजना बनाउँदै ज्यान नै लिने त्यो प्रेमिल हृदय हुनै सक्दैन त्यो त एउटा क्रूर घृणित अहंकारी असंवेदनशील अझ भनौं दरिद्रपन हो त्यस्तै दरिद्रपनको शिकार भइन् पर्सा बिरगंज महानगरपालिका वार्ड नम्बर एक छपकैयाकी मुस्कान खातुन 15 वर्षकी यी किशोरी मुस्कानको उज्यालो मुस्कान अनाहकमै खोसियो शुक्रबार बिहानै घरबाट विद्यालय जाँदै गर्दा उनीमाथि एसिड प्रहार भयो विद्यालयका लागि सधैँ ओहोर दोहोर गर्ने गणेशमान चोक उनका लागि नर्कतुल्य बन्न पुग्यो जहाँ एका बिहानै बाटो कुरेर बसेका दुई युवकले उनीमाथि एसिड आक्रमण गरे अनुहार छाती हात लगायतको शरीरको एकापट्टिको भाग पुरै जल्यो उनी भुइँमा पछारिन् चिच्याउन थालिन् उनको पीडा र रोदनले वरिपरि कोलाहल मच्चायो जसले देखे उनलाई सहयोग गरे र स्थानीय नारायणी उपक्षेत्रीय अस्पताल पुर्याए त्यहाँ उपचार सम्भव नहुने भनेपछि थप उपचारका लागि उनलाई काठमाडौँ पठाइयो काठमाडौँको कीर्तिपुरस्थित नेपाल क्लेफट एन्ड बर्न सेन्टरमा पुर्याएपछि मुस्कानको शरीरको 10% भाग डढेको उपचारमा संलग्न डाक्टर सुरेन्द्र बस्नेतले बताएका छन् आइतबार उनको शल्यक्रिया गरिँदैछ चिकित्सकहरूको अनुसार एसिडले जल्ने बित्तिकै गहिरो घाउ बनाउने भएकाले शल्यक्रिया नै गर्नुपर्ने हुन्छ शल्यक्रियाका क्रममा एसिडमा परेको भागबाट डढेको अंश बाहिर निकालिन्छ यो शल्यक्रियाको 2-4 दिनपछि घाउको अवस्था पुनः हेरिने र त्यसपछि उपयुक्त देखिए छाला प्रत्यारोपण गरिने डाक्टर बस्नेतले जानकारी दिएका छन् उनका अनुसार एसिड विद्युतीय डढाईमा परेकाहरूलाई तत्काल खतरामुक्त भनिहाल्न सकिँदैन पीडितहरूमा पछि छाती मृगौला मुटुमा असर पनि पर्न सक्ने उत्तिकै सम्भावना समेत रहन्छ एका बिहानै नित्यकर्म सकेर नवाज पनि पढेर मुस्कान पढ्नलाई विद्यालय गइन् तर 10 मिनट पनि नबित्दै पिता रसुल अन्सारीको फोनको घन्टी बज्यो मुस्कानको आलो पीडा भरिएको भयानक खबर सुनेपछि उनी स्तब्ध बने र पत्नीलाई साथ लिएर नारायणी अस्पताल पुगे छोरीको पीडा हेर्न नसकेर उनीहरू दुवै बेहोस भए वीरगंजको त्रिभुवन हनुमान माविमा अध्ययनरत मुस्कानलाई प्रेम प्रस्ताव स्वीकार नगरेको भन्दै स्थानीय 16 वर्षीय शमशाद मिया र माजिद आलमले एसिड प्रहार गरेका हुन् उनीहरूमध्येका माजिदले विगत 6 महिनादेखि नै मुस्कानलाई जिस्काउने बाटो छेक्ने गरेको उनकी आमाले बताइन् यसो नगर्न भन्दै रसुलले माजिदलाई सम्झाए पनि तर केही नलागेपछि एक झापट पनि हानेको उनले बताए उनलाई पो कहाँ थाहा थियो र माजिद र शमशादको मनमा विष गढेको छ भनेर जुन विषले आज उनको सन्तान अस्पतालको शैयामा छटपटाइरहेकी छिन् रसुलकी माइली छोरी हुन् मुस्कान जेठी छोरीको विवाह भइसक्यो मुस्कानपछि 12 र 8 वर्षका 2 छोरा र 5 वर्षकी 1 छोरी छिन् आल्मुनियमको झ्यालडोका बनाएर जीविकोपार्जन गर्दै आएका रसुल आफै विक्षिप्त छन् उनी आँखाभरि आँसु पार्दै छोरीको यस्तो हालत बनाउनेलाई या त फाँसी या जन्म कैद हुनुपर्ने माग राख्छन् एसिड प्रहार गर्ने मुख्य व्यक्ति शमशादलाई त प्रहरीले नियन्त्रणमा लियो तर माजिद अझै फरार छन् पीडित मुस्कानकी माइजू रियान खातुनका अनुसार
ती दुबई अभियुक्त नजिकैका छिमेकी हुन्। 2076 साल यता 5 महिनामा एसिड आक्रमणमा दुई घटना सार्वजनिक भएका छन्। दुबई महिलामाथि नै भएको छ। गत जेठ 1 गते राति काठमाडौँको कालो पुलमा एक युवतीमाथि आफ्नै श्रीमानले एसिड प्रहार गरे, जसलाई प्रहरीले तत्कालै पक्राउ पनि गर्यो। महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि ठूला ठूला नारा लगाइन्छ, अभियान चलाइन्छ। हिंसा न्यूनीकरणका लागि मुलुकमा कानून पनि निर्माण भएका छन्। तर महिलामाथि हुने हिंसाले नयाँ रूप लिन थालेको छ, एसिड प्रहारको रूपमा। किन हुन्छ एसिड प्रहार? यसको कारण खोज्न र नियन्त्रणका उपाय अवलम्बन गर्न कति पनि ढिला गर्नुहुन्न। अब यस्तो घटना फेरि नदोहोरिएला भन्न सकिँदैन। बजारमा सहज रूपमा पाइने एसिडमा कडाई गर्नुपर्ने हो, वा यस्ता अपराधी मानसिकता भएकाहरूलाई कडाभन्दा कडा सजाय दिएर सार्वजनिक गर्नुपर्ने हो, अथवा घटना भएपछि आफूले भोग्नुपर्ने कानुनी सजायका विषय जनस्तरसम्म अझै पुग्न नसकेको हो। यसका कारण अब तत्काल खोजी गर्नुपर्छ। मुस्कानको अभिभावकमाथि ठूलो पहाड खसेको छ। यस्तो अवस्थामा उनको मागलाई कदापि अनुचित भन्न सकिन्न। यसमा मनन गर्ने पो हो कि